नमस्कार स्वागत छ छ समिट टाइम्समा प्रस्तुत प्रमुख समाचार महाराष्ट्रको नवी मुम्बईमा पनि निर्माण गरिने सिक्किम हाउस मुख्यमन्त्री पीएस गोलेले गरे निर्माण स्थलको भ्रमण सिक्किम ओलम्पिक एसोसिएसनले गर्यो तीन महिला खेलाडीहरूलाई सम्मान सन्ध्या गुरुङ मनिता प्रधान अनि प्रभा गजमेरले फैलाए सिक्किमको सुनाम अनि स्ट्यान्डअप कमिडियन बिक्की अग्रवालको परिवारले गर्यो सहयोगको अपिल बिक्की सहयोग फोरमले पनि प्रचार प्रसार र अर्थ संग्रह गर्ने अब समाचार महाराष्ट्रको नवी मुम्बईमा निर्माण गरिने सिक्किम हाउसका लागि सरकारले तत्परता शुरू गरेको छ मुख्यमन्त्री पीएस गोरेले बिहिबार नवी मुम्बईको खारगर पुगेर प्रस्तावित निर्माण स्थलको भ्रमण गरेका छन् खारगरका एक्जिक्युटिभ इन्जिनियर अनि उनको टोलीले प्रस्तावित सिक्किम हाउसको निर्माण अनि सुविधाहरू सम्बन्धी मुख्यमन्त्री पीएस गोरेललाई विस्तृत रूपमा अवगत गराए इन्जिनियरहरूको टोलीले मुख्यमन्त्रीलाई निर्माण योजनाको तकनिकी पक्ष लगायत अन्य सुविधाहरू उपलब्ध गराउन चाहिने जमिनको विषयमा जानकारी दियो सिक्किम सरकारले यो जग्गा विभिन्न दृष्टिले सहज र उपयुक्त हुने हिसाबले लिएको छ प्रस्तावित सिक्किम हाउसको नजिकमा क्यान्सरको उपचारका लागि प्रसिद्ध टाटा मेमोरियल सेन्टर अनि अपोलो हस्पिटल लगायत अन्य संस्थानहरू रहेको छ सिक्किम हाउसको निर्माणले मुख्य रूपले स्वास्थ्य उपचारका लागि महाराष्ट्र जाने सिक्किमवासीहरूलाई ठूलो सहयोग पुग्ने मुख्यमन्त्री गोले विश्वास व्यक्त गरेका छन् यस क्रममा उनले बेलापुरकी विधायक श्रीमती मान्द विजय महात्रे अनि सिटकोका प्रबन्ध निर्देशकसँग पनि भेट गरे यस अवसरमा सिक्किम सरकारका पर्यटन मन्त्री बीएस पन्त सहित अन्य विभागका शीर्ष अधिकारीहरू पनि उपस्थित थिए सिक्किम ओलम्पिक एसोसिएसनले खेलकुदको क्षेत्रमा राज्य र देशको सुवास फैलाउने तीन महिलाहरूलाई आज एउटा कार्यक्रमको आयोजना गरी अभिनन्दन जनाएको छ एसोसिएसनले राष्ट्रिय बक्सिङ कोच श्रीमती सन्ध्या गुरुङ सागरमाथा आरोही सुश्री मनिता प्रधान र जुनियर बक्सर प्रभा गजमेरलाई आज राजधानी गान्तोकको एउटा होटलमा सम्पन्न सामान्य कार्यक्रमबीच सम्मान जनायो यस अवसरमा मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ मुख्य अतिथिको रूपमा उपस्थित थिए भने खेलकुद विभागका सचिव राजु बस्नेत विशिष्ट अतिथि रहेका थिए सिक्किम अमेचुर बक्सिङ एसोसिएसनका अध्यक्ष जसलाल प्रधानको पनि कार्यक्रममा विशेष उपस्थित रहेको थियो सात वर्षको छोटो अवधिमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको बक्सिङ च्याम्पियनसिपमा भाग लिएकी अनि हाल प्रशिक्षकको भूमिका निभाइरहेकी सिक्किमकी छोरी श्रीमती सन्ध्या गुरुङ टोकियो ओलम्पिकमा कास्य पदक जित्ने बक्सर लविना बोर्गोह्यानकी कोच हुन् यसरी नै गत एक जुनको दिन विश्वको सर्वोच्च शिखर सागरमाथामा देशको झण्डा फहराउने पश्चिम सिक्किमकी सोरिङ निवासी सुश्री मनिता प्रधान सिक्किमको तेस्रो महिला सागरमाथा आरोही बन्न पुगेकी छन् सुश्री प्रभा गजमेरले हालै हरियाणाको सोनीपथमा सम्पन्न नेसनल बक्सिङ च्याम्पियनसिप दुई हजार एक्काइसको जुनियर वर्गमा काश्य पदक जितेर सिक्किमको सुनाम फैलाएकी छन् अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले यसरी खेलाड़ीहरूलाई प्रोत्साहित गर्न अभिनन्दन कार्यक्रम आयोजना गरिएकोमा सिक्किम ओलम्पिक एसोसिएशनलाई धन्यवाद दिए कार्यक्रमलाई विशिष्ट अतिथि सचिव राजु बस्नेत्र सिक्किम ओलम्पिक एसोसिएशनका अध्यक्ष कुबेर भण्डारीले पनि सम्बोधन गरेका थिए अभिनन्दित खेलाड़ीहरूले पनि आफ्नो अनुभव साझा गरेका थिए नेपालमा आयोजन भइरहेको कमेडी च्याम्पियन सिजन दुईको टप सेभेनमा पुगेका सिक्किमका स्ट्याण्डअप कमेडियन विक्की अग्रवालको पक्षमा भोट गरिदिन उनको परिवारले र विकी सहयोग फोरमले आग्रह गरेको छ आज गान्तोकमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै विकीका पिता कालुराम अग्रवालले विकीलाई टप सेभेनसम्म पुर्याउन सहयोग दिने सबैप्रति आभार व्यक्त गर्दै उनलाई अघि बढाउन थप सहयोगको अपील गरेका छन् विक्कीलाई भोट गर्न राज्यका मुख्यमन्त्री पीएस गोयलले पुर्याएको सहयोगप्रति आभार व्यक्त गर्दै विक्कीलाई अघिल्लो चरणमा लैजान भोट र आर्थिक सहयोगको आवश्यकता रहेको बताए विकीको सहयोगमा एक मञ्चमा अघि आएको उनको परिवारसितै मंगनको एचके कमेडी सदस्य मदर एन्जल फिल्मकी एन्जल छिरिङ र ओमासका सदस्य तथा अन्य समर्थकले विक्कीलाई अघि बढ़ाउन पूर्ण समर्थन दिन आग्रह गरे विकीको पक्षमा भोट गर्ने खर्च जुटाउन आगामी सोमबारदेखि एक सप्ताहका लागि एमजी मार्कमा बुथ लगाउने एन्जल छिरिङले बताए यसरी नै सोरेङ दरमदिन नाम्ची गेजिङ र जोरथाङमा पनि प्रचार प्रसार र रा, बुथ राखेर रा, मानिसहरूलाई सहयोग गरी भोटको अपील गरिने उनले बताइन् सिक्किम राज्यमा आज कोविड नाइन्टिनका कुल एक सय छब्बीसवटा नयाँ मामिला देखा परेको छ एक सय छब्बीसवटा नयाँ मामिलाहरूमध्ये पूर्व जिल्लाबाट अडचालिस पश्चिमबाट उन्चालिस दक्षिणबाट सैतिस उत्तरबाट दुईवटा पुष्टि भएका छन् आज कोरोना संक्रमितको मृत्युको एउटा नयाँ मामिला दर्ता गरिएको छ राज्यमा अहिलेसम्म कोरोना संक्रमणले मर्नेहरूको संख्या तीन सय बाहन्न पुगेको छ आज पुष्टि भएका नयाँ मामिलासँगै राज्यमा कोविडको सक्रिय मामिलाको संख्या तीन हजार तीन सय सत्तर पुगेको छ हालसम्म पुष्टि भएका सत्ताइस हजार छ सय बाउन्न जना संक्रमितहरूमध्ये तेइस हजार सात सय बहत्तर जनाले स्वास्थ्य लाभ गरिसकेका छन् आज राज्यमा सात दशमलउ नौ प्रतिशत पोजिटिभिटी रेट देखा परेको छ भने रिकभरी रेट छ्यासी आठ प्रतिशत रहेको छ दक्षिण सिक्किमको बर्फुङ निर्वाचन क्षेत्र अन्तर्गत रायोङ बस्तीका जनताले सामना गरिरहेको इन्टरनेट अनि मोबाइल नेटवर्कको समस्याको समाधान गर्न सिक्किम सरकारको विभिन्न विभागहरुबीच संयुक्त अन्तर्क्रियात्मक बैठक सम्पन्न भएको छ संयुक्त बैठकमा सूचना एवं तकनिकी विभागका सल्लाहकार तेन्जिङ लाम्टा वन विभागका अतिरिक्त मुख्य सचिव एमएल श्रीवास्तव दक्षिण जिल्ला अध्यक्ष श्रीमती छिरिङडेम भोटिया एसकेएमको बर्फुङ समष्टिका सिएलसी अध्यक्ष विष्णु शर्मा लगायत जियो कम्पनीका प्रतिनिधि अनि अन्य अधिकारीहरू उपस्थित थिए बैठकमा भएको छलफलपछि क्षेत्रवासीहरूलाई मोबाइल अनि इन्टरनेट सेवा उपलब्ध गराउन जियो कम्पनीले क्षेत्रमा टावर निर्माण गर्ने भएको छ सूचना एवं तकनिकी विभागका सल्लाहकार तेन्जिङ लाम्टाले समस्याको निवारणका लागि सेवा प्रदाता कम्पनी जियोसँग समन्वय गरी यस कार्यलाई अघि बढ़ाउने बताएका छन् उनले यस कार्यमा विभागले निगरानी राख्ने जनाएका छन् रायोङ बस्तीमा मोबाइल नेटवर्क अनि इन्टरनेट सेवा उपलब्ध नहुँदा विशेष रूपले विद्यार्थीहरू प्रभावित भएका छन् धेरैजसो कामहरू मोबाइल अनि इन्टरनेटको माध्यमबाट गर्नुपर्ने भएकाले पनि स्थानीयहरूलाई धेरै समस्या हुने गरेको थियो भने विद्यार्थीहरू अनलाइन शिक्षाबाट वञ्चित हुनु परेको छ